अब आर्यघाट में जन्म तो महंगो भइसक्यो, कसले डोनेसन देला र क्रिया होला, कसले डोनेसन देला र त्यो लास जल्ला भन्ने भइसक्यो भने समाज त्यस्तो भएर गइसक्यो, एकदमै खत्म भएर गइसक्यो। विद्यार्थी भिजामा अस्ट्रेलिया जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज। शिक्षा व्यापार, स्वास्थ्य व्यापार, हरेक कुरामा व्यापार छ। म कतिपय देख्छु बाउआमा रोएको देख्छु, म धरधर पढाउने इच्छा छ, डाक्टर बनाउने इच्छा छ। कतिवटा केटाहरूलाई म देख्छु डाक्टर बनाउने इच्छा रहेका छन्, इन्जिनियर बनाउने इच्छा रहेका छन्। मैले एउटा केटालाई मैले नजिकबाट देखेँ, बिचारा म बसेको एरियामै थियो त्यो, उसले त्यो टुप्पी खसेर दिन रात पढेर स्कलरसिपमा, उसको बाउआमाको हैसियत होइन, स्कलरसिपमा नाम निकाल्नलाई मरिमेटेको देख्दाखेरि म छक्क पर्थेँ। अहिले बाउआमालाई पनि म देख्छु सकस, छोराछोरीले पढ्ने रहर गर्छ, बाउआमालाई पनि पढाउने रहर छ, तर हैसियत छैन। मरिमेटेर कतै जग्गा बेचेको छ, ऋण लिएको छ, अनेक गरेको छ। अब वास्तवमा हो पनि तपाईँ स घर जग्गा यी कुराहरू केही पनि होइन, घर जग्गा तपाईँको जुन प्रपर्टी पनि एसेट केही पनि होइन। हो के हो भने आफ्नो घरमा दुईवटा सन्तान छ, त्यसलाई राम्रोसँग पढाएको रहेछ भने त्यही सन्तान चाहिँ सप्रियो भने सम्पत्ति नै त्यही हुन्छ। बाउआमा जबमा छन् भने पेन्सनले बाँच्छन्, छोराछोरीले कमाएर खायो भने त्यो घर एउटा के भने राम्रो उज्यालो हुन्छ। त्यसैले कति देख्छु म मरिमेटेका छन्, अनेक गरेका छन्, यति दुःख गरेका छन्, यति दुःख गरेका छन्, त्यो स्कलरसिप कसले पाउँछ, त्यो सहुलियत सरकारले दिने कसले पाउँछ, त्यो पनि थाहा छैन। हरेक कुरो अन्धकारमा छ। एकदम शिक्षा बिजनेस भएको छ क्या व्यापार, पहिले त्यस्तो थिएन। पहिले कस्तो भनेदेखि गरिबको बच्चाले पनि चाहँदा पढ्न सक्थ्यो, गरिबका छोराछोरी पनि डाक्टर बन्न सक्थ्यो आफ्नो बेलामा चाहने पनि। अब अहिले छैन, पैसा नभए केही पनि हुँदैन। अब आर्यघाटमा जन्म त महँगो भइसक्यो, कसले डोनेसन देला र क्रिया होला, कसले डोनेसन देला र त्यो लास जल्ला भन्ने भइसक्यो भने समाज त्यस्तो भएर गइसक्यो, एकदमै खत्तम भएर गइसक्यो। अब जसले यो संस्थालाई बनाउनलाई एउटा निप राख्यो, जसले गर्यो उसले सोच्यो, म प्रभाजीलाई बस्नेतलाई पनि चिन्छु, ईश्वरीजीलाई पनि मैले चिनेकै हो सबै। अब उनीहरूले कस्तो भावना राखेर यसलाई खोले, कसो भने गरिब जेहेन्दार विद्यार्थीहरू आएर पढ्न सकुन् भनेर यसलाई खोलेको हो। अब अहिलेको सरकारमा हुने मान्छेहरू, अब कसलाई हामीले गाली गर्ने, कसलाई दोष लगाउने, यस्तो व्यापारिक भएका छन्। यस्तो तपाईँहरूलाई भन्नै पर्दैन, मैले सुनाउनै पर्दैन। यहाँ राजनीति गर्ने व्यक्तिको म कहिलेकाहीँ यसो जानकारी राख्ने कोसिस गर्छु, जति पनि इन्स्टिट्युसनहरू छ शिक्षाका, त्यहाँ उनीहरूको लगानी छ। हेर्नुहोस् जति पनि इन्स्टिट्युसन चाहिँ तपाईँलाई चाहिँ सरकारी उयोहरू छ, हस्पिटल भयो, प्राइभेट हस्पिटल छ, उनीहरूको लगानी छ। अनि त्यो व्यापार छ, त्यो व्यापारमा गएर आम जनताले पढाउनै सक्दैन। जुनै जतिकै भने पनि मोर देन 40%, 40%भन्दा बढी गरिब भएको देश। अब मुलुक बनाउने भनेका यी व्यापारी नेताहरूले होइन, अब मुलुक चलाउने भनेको तिमीहरूको हातमा छ। मुलुक चलाउनलाई मुलुकप्रति चाहिँ एउटा भावना हुनुपर्छ। हुन्छ नि नेपालीमा नभएका होइनन्, कति बाहिर जान्छन् डोनेसन दिन्छन् नेपालमा काम गरेर, कति फर्केर आएर काम गर्न खोजेका छन् तर ठाउँै पाउँदैनन्। अब यस्तो संस्थालाई चाहिँ के छ भने एउटा प्रयास गरेर जीवितै राख्नुपर्छ। हुन त यही नै हो नि गर्नुपर्ने, त सरकारले त यस्तै संस्था चलाउनु पर्ने हो नि। अब व्यापारिक संस्थाहरू चलाइरहेछ, त्यो त्यसले गर्दाखेरि चाहिँ राम्रो भएको छैन। अब के भयो हेर्नुहोस्, अघि
होमनाथजीले भन्नुभयो, अब त उहाँकोमा म थप्छु, लामो कुरा चाहिँ ल्याउँदिनँ, शिक्षा व्यापार, स्वास्थ्य व्यापार, हरेक कुरामा व्यापार छ। म कतिपय देख्छु बाबुआमा रोएको देख्छु, म धर धर पढाउने इच्छा छ, डाक्टर बनाउने इच्छा छ, कतिवटा केटाहरूलाई म देख्छु डाक्टर बनाउने इच्छा रहेका छन्, इन्जिनियर बनाउने इच्छा रहेका छन्। मैले एउटा केटालाई मैले नजिकबाट देखेँ, बिचरा म बसेको एरियामै थियो, त्यो उसले त्यो टुप्पी खसेर दिन रात पढेर स्कलरसिपमा, उसको बाबुआमाको हैसियत होइन, स्कलरसिपमा नाम निकाल्नलाई मरि मेटेको देख्दाखेरि म छक्क पर्थेँ। अहिले बाबुआमालाई पनि म देख्छु सकस, छोराछोरीले पढ्ने रहर गर्छ, बाबुआमालाई पनि पढाउने रहर छ, तर हैसियत छैन, मरि मेटेर कतै जग्गा बेचेको छ, ऋण लिएको छ, अनेक गरेको छ। अब वास्तवमा हो पनि, तपाईँ घर जग्गा यी कुराहरू केही पनि होइन, घर जग्गा तपाईँको जुन प्रपर्टीको नि एसेट केही पनि होइन। हो के हो भने, आफ्नो घरमा दुईवटा सन्तान छ, त्यसलाई राम्रोसँग पढाएको रहेछ भने त्यही सन्तान चाहिँ सप्रियो भने सम्पत्ति नै त्यही हुन्छ। बाबुआमा जबमा छन् भने पेन्सनले बाँच्छन्, छोराछोरीले कमाएर खायो भने त्यो घर एउटा के भने राम्रो उज्यालो हुन्छ। त्यसैले कति देख्छु म, मरि मेटेका छन्, अनेक गरेका छन्, यति दुःख गरेका छन्, यति दुःख गरेका छन्, त्यो स्कलरसिप कसले पाउँछ, त्यो सहुलियत सरकारले दिने कसले पाउँछ, त्यो पनि थाहा छैन, हरेक कुरो अन्धकारमा छ। एकदम शिक्षा बिजनेस भएको छ क्या, व्यापार पहिले त्यस्तो थिएन, पहिले कस्तो भनेदेखि गरिबको बच्चाले पनि चाहँदा पढ्न सक्थ्यो, गरिबका छोराछोरी पनि डाक्टर बन्न सक्थ्यो आफ्नो बेलामा चाहने पनि, अब अहिले छैन, पैसा नभए केही पनि हुँदैन। अब आर्यघाटमा जन्म त महँगो भइसक्यो, कसले डोनेसन देला र क्रिया होला, कसले डोनेसन देला र त्यो लास जल्ला भन्ने भइसक्यो भने समाज त्यस्तो भएर गइसक्यो, एकदमै खतम भएर गइसक्यो। अब जसले यो संस्थालाई बनाउनलाई एउटा निप राख्यो, जसले गर्यो उसले सोच्यो, म प्रभाजीलाई बस्नेतलाई पनि चिन्छु, ईश्वरीजीलाई पनि मैले चिनेकै हो सबै, अब उनीहरूले कस्तो भावना राखेर यसलाई खोले, कसै भने गरिब जेहेन्दार विद्यार्थीहरू आएर पढ्न सकुन् भनेर यसलाई खोलेको हो। अब अहिलेको सरकारमा हुने मान्छेहरू, अब कसलाई हामीले गाली गर्ने, कसलाई दोष लगाउने, यस्तो व्यापारिक भएका छन्, यस्तो तपाईँहरूलाई भन्नै पर्दैन, मैले सुनाउनै पर्दैन। यहाँ राजनीति गर्ने व्यक्तिको म कहिलेकाहीँ यसो जानकारी राख्ने कोसिस गर्छु, जति पनि इन्स्टिट्युसनहरू छ शिक्षाका, त्यहाँ उनीहरूको लगानी छ, हेर्नुहोस् जति पनि इन्स्टिट्युसन चाहिँ तपाईँलाई चाहिँ सरकारी उयोहरू छ, हस्पिटल भयो, प्राइभेट हस्पिटल छ, उनीहरूको लगानी छ, अनि त्यो व्यापार छ, त्यो व्यापारमा गएर आम जनताले पढाउनै सक्दैन, जुनै जतिकै भने पनि मोर देन 40%, 40%भन्दा बढी गरिब भएको देश। अब मुलुक बनाउने भनेका यी व्यापारी नेताहरू होइन, अब मुलुक चलाउने भनेको तिमीहरूको हातमा छ, मुलुक चलाउनलाई मुलुकप्रति चाहिँ एउटा भावना हुनुपर्छ, हुन्छ नि, नेपालीमा नभएका होइनन्, कति बाहिर जान्छन् डोनेसन दिन्छन् नेपालमा काम गरेर, कति फर्केर आएर काम गर्न खोजेका छन् तर ठाउँै पाउँदैनन्। अब यस्तो संस्थालाई चाहिँ के छ भने एउटा प्रयास गरेर जीवितै राख्नुपर्छ, हुन त यही नै हो नि गर्नुपर्ने, त सरकारले त यस्तै संस्था चलाउनु पर्ने हो नि। अब व्यापारिक संस्थाहरू चलाइरहेछ, त्यो त्यसले गर्दाखेरि चाहिँ राम्रो भएको छैन। होमनाथ चौधरीलाई
सम्झना थारू गर्ने यीका छात्रा अर्का छात्रा सम्झनालाई त्यसमा सान्त्वना पुरस्कार त्यसै गरी सडक दौडमा तृतीय हुने अनिसा ओली अब मैले विशिष्ट अतिथि हुँ र गरिता पुरी सरिता थापा ममता बस्नेत उर्मिला सुनवार पार्वती पुरी दोस्रो हुने रेणुका श्रेष्ठ यो टप अफ वार्ड अथवा डोरी डोरी दान डोरी डोरी सञ्चार समितिका सोनिका चौधरी निलता मगर त्यसै गरी तृतीय हुने दर्शन